रातो मच्छिन्द्रनाथ करुणामयलाई दक्षिणायन अर्थात वैशाख जेठमा पाटनबाट बुङ्गमती ल्याउने गरिन्छ भने उत्तरायण अर्थात मङ्सिरमा बुङ्गमतीबाट पाटनको टहबालमा विराजमान गराइन्छ। पाटनमा मच्छिन्द्रनाथको आगमनपछि वैशाखमा नेपालकै सबैभन्दा लामो रथ यात्रा हुनेछ। राष्ट्र प्रमुखको उपस्थितिमा भोटो यात्रा देखाइसकेपछि रातो मच्छिन्द्रनाथलाई बुङ्गमतीमा पुर्याउने गरिन्छ। पदयात्राको क्रममा भक्तजनहरूबाट विभिन्न स्थानमा बसेर पूजा अर्चना गर्ने गरिन्छ भने सोरखुत्ते जाउलखेल विष्णुमती मन्दिर भनीमण्डल हुँदै पाटनको टबालस्थित मच्छिन्द्रनाथको मन्दिरमा बुङ्गदेवलाई विराजमान गराइएको हो। रातो मच्छिन्द्रनाथलाई स्थानान्तरण गर्ने क्रममा बुङ्गमतीका कुमारी पनि रातो मच्छिन्द्रनाथलाई विदाई गर्न उपस्थित हुने परम्परा रहेको छ। छ महिना यता छ महिना उता भनेर हामीले चाहिँ हुन्छ। यो त दक्षिणायन यो त पूर्वायन उत्तरायणी भन्छ। दक्षिणायनको टाइममा हामीले चाहिँ फोटो जात्रा सकेपछि दक्षिणायन हुन्छ, जेठ बैशाखतिर हुन्छ। त्यही दक्षिणायनमा हामी चाहिँ यहाँ बुङ्गमतीमा ल्याउनुहुन्छ। उत्तरायण भन्नेमा हामीले चाहिँ यहाँबाट चाहिँ मङ्सिर महिनादेखि चाहिँ हाम्रो चाहिँ उत्तरायण भनेर हामीले छ महिना उता लानुहुन्छ। नुची गरिसकेको छु। नुची गरिसकेपछि देउताको चाहिँ त्यो लेख्ने हुन्छ नि, पेन्ट गर्ने चाहिँ त्यसमा हामी नुची गर्छु। नुची गरेर चाहिँ भोलिपल्ट हामी चाहिँ केही खाने एकादशी बढ्छु। अब त्यही भएर अनि पर्सिदेखि चाहिँ हामी एक छाक मात्र हुन्छ। आजसम्म हामी एक छाके छौँ। आज हामी चाहिँ देउता लगाएर त्यहाँ विराजमान भइसकेपछि हामी त्यहाँ चाहिँ नुफिने भने चाहिँ हामीले चाहिँ एउटा सगुन लिएर हामी यो ड्रेस चाहिँ छोड्ने हुन्छ। बौद्ध अनुयायीहरूले बुङ्गदेवलाई करुणामे वा पद्मपानी लोकेश्वर मान्दछन्। आजकल मूलधारका सञ्चार माध्यमले यस देवतालाई रातो मच्छिन्द्रनाथ भन्न थालेको छ। त्यही कारण धेरै जसोले करुणामय बुङ्गदेवलाई रातो मच्छिन्द्रनाथकै नामले चिनिन्छ। प्रचलित कथाहरूमा पनि गोरखनाथले कर्कोट नागराजलाई आसन बनाएको कारणले उपत्यकामा पानी नपरेको र गुरु मच्छिन्द्रनाथको उपत्यकामा आगमनसँगै गोरखनाथ आसनबाट उभिएर नमन गरेकोले नाग उम्कन सफल भएको र उपत्यकामा पानी परेको भन्ने लोककथा रहेको छ। नरेन्द्रदेव राजाको पालोमा कामारू कामाक्षमा गई बुङ्गदेवलाई नेपाल ल्याइएको जनविश्वास छ। पण्डित हेमराज साक्यको स्वयम्भु महाचैत्य अनुसार बुङ्गमतीसित अंशवर्माको शिलापत्रमा अन्न धेरै उत्पादन भई कुखुरा बुङ्गुर माछालाई दुःख कष्ट नदिएकोले कर रोक्क गरेको उल्लेख गरिएको पाइन्छ। कुरा होइन, मसिनाको त दिनुहुन्छ, दिनदिनै हुन्छ। तर यहाँ पनि हुन्छ, अहिले यहाँ गएर उहाँ गएपछि उहाँ पनि नीति पूजा हुन्छ, दिनदिनै हुन्छ त्यो पूजाहरू। भक्तजनहरूले गर्न पूजाहरू अब चार दिनसम्म त्यहाँ मेला जस्तै लाग्छ। जस्तै बुङ्गमतीमा ल्याएर चार दिन हाम्रो मेला हुन्छ नि, पेन पूजा भन्छ नि, त्यो जस्तै पाटनमा गएपछि चार दिनसम्म मेला जस्तै हुन्छ त्यहाँ पनि। यो मान्छ, सबैले मान्नुपर्छ, मान्छ भने सबैले मान्छ। त्यही भएर अब मच्छिन्द्रनाथको जात्रा त अपरम्पारको छ नि त। चिनबाट आएका एक भिक्षुले बुङ्गस्थित अवलोकेतेश्वर भगवानको अद्भुत मूर्तिको वर्णन गरेका छन्, जसलाई वर्षा कृषि र अन्नका देवताका रूपमा लिन सकिन्छ। नेवा वंशावलीमा कतै पनि बुङ्गदेवलाई मच्छिन्द्रनाथ वा मच्छिन्द्रनाथ भने उल्लेख गरिएको पाइँदैन। इतिहासलाई सत्य मान्ने वा कथालाई जीवन्त राख्ने जिम्मेवारी नयाँ पुस्ताको काँधमा रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामरामा प्रदीप घलानका साथ विशन्तर साक्यको रिपोर्ट।